अहिलेको समयमा यदि तपाईँले कुनै पनि जब एप्लिकेसन दिनु पऱ्यो भने त्यस्तो अवस्थामा तपाईँले एउटा प्रोफेसनल लुकिङ सिभी क्रिएट गर्न जानेको हुनुपर्छ जस्तै मैले यता साइडमा देखाइरहेको छु भनेपछि यदि तपाईँले प्रोफेसनल लुकिङ सिभी क्रिएट गर्न जान्नु भएन भने त्यस्तो अवस्थामा तपाईँको जबमा रिजेक्सन हुनसक्छ आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई कसरी हामीले सजिलैसँग सजिलो सिभी अन्तर्गत सिभी क्रिएट गर्न सकिन्छ यो सम्पूर्ण कुरा सिकाउन गइरहेको छु यदि तपाईँले पनि एउटा सिभी क्रिएट गरेर आगामी समयमा अनलाइन अथवा अफलाइन जबको लागि एप्लाई गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू यदि च्यानलमा नआउँछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु कुनै पनि बेलामा यदि तपाईँले एउटा प्रोफेसनल सिभी क्रिएट गर्नुभयो भने तपाईँको जब पाउने सम्भावना एकदमै धेरै हुन्छ त्यसैले गर्दा प्रोफेसनल लुकिङ सिभी क्रिएट गर्नको लागि एउटा लिंक मैले यो डिस्क्रिप्सनमा राखिदिएको छु यो भिडियोको डिस्क्रिप्सनमा त्यो लिङ्कलाई फलो गरेर तपाईँ सजिलैसँग सजिलो सिभी डट कममा जान सक्नुहुन्छ त्यहाँबाट हामीले सजिलो सिबी अन्तर्गत एउटा सिबी क्रिएट गरेर हेर्नेछौँ अब लगाउँ ल्यापटपतर्फ ल हेर्न सक्छ हामी ल्यापटप स्क्रिनमा आइसकेका छौँ मैले एउटा ब्राउजर खोलेको छु एज ब्राउजर तपाईँले आफ्नो कम्प्युटरमा कुनै पनि एउटा ब्राउजर खोल्न सक्नुहुन्छ अथवा तपाईँले मोबाइलमा गर्दै हुनुहुन्छ भने मोबाइलमा क्रोम ब्राउजरलाई खोल्नु होला त्यहाँबाट पनि डेस्कटप साइटबाट गर्न सक्नुहुन्छ सजिलो सिभी भन्ने वेबसाइटमा आएको छु तर त्यसभन्दा पहिले यदि तपाईँले नेपालमा बसेर वा कुनै पनि प्लेसमा बसेर कुनै पनि जब एप्लाई गर्नु पर्यो भने विभिन्न जबहरू कुनै पनि वेबसाइटमा लिस्टेड छन् भने त्यस्तो अवस्थामा ती जबहरूलाई एप्लाई गर्न को लागि तपाईँले एउटा सिभी क्रिएट गर्नुपर्छ प्रत्येक जबमा अन्तिममा तपाईँले हेर्न सक्नुहुन्छ प्लिज सेन्ड युवर रिज्युमे भनेको छ भनेपछि तपाईँले सिभी क्रिएट पर्यो रिज्युम क्रिएट पर्यो अथवा बायो डाटा भनौँ एउटै कुरा हो कुनै पनि जब तपाईँले एप्लाई गर्नुहुन्छ हेर्न सक्नुहुन्छ अ असिभी भनेको छ यसको अर्थ यदि तपाईँले प्रोफेसनल लुकिङ एउटा सिभी क्रिएट गर्न सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले राम्रो जबको लागि एप्लाई गर्न पनि सक्नुहुन्न सिभीले जबको लागि पनि एउटा ठुलो रोल प्ले गरेको हुन्छ त्यसैले गर्दा सजिलो सिभी अन्तर्गत हामीले सजिलैसँग विदिन फाइभ एउटा प्रोफेसनल लुकिङ सिभी क्रिएट गर्न सकिन्छ आज मैले तपाईँलाई यस साइट अन्तर्गत यो सिकाउन गइरहेको छु तपाईँ लेट्स गेट स्टार्टेडमा टच गरेर सजिलैसँग एउटा सिभी क्रिएट गर्न सक्नुहुन्छ तर यहाँबाट हामी जानुभन्दा एउटा आफ्नो आइडी क्रिएट गर्दा बढी उपयुक्त हुन्छ किनभने फ्युचरमा हामीले अरू प्रोफेसनल लुकिङ सिभी क्रिएट गर्नु पर्यो भने हामीलाई सजिलो हुन्छ त्यसैले गर्दाखेरि तपाईँ लगइन एन्ड रजिस्टरमा जानु होला हामीले डाउनलोड गर्न पनि सकिन्छ बनाएको सिभीलाई यति गरेपछि हामी अर्को पेजमा आउँछौँ यहाँनिर तपाईँले सजिलैसँग आफ्नो फेसबुक आइडीको थ्रु अथवा गुगलको थ्रु यहाँबाट लगइन गर्न सक्नुहुन्छ वा तपाईँले आफूले एउटा नयाँ आइडी डाइरेक्टली आफ्नो इमेल आइडी आफ्नो नाम राखेर क्रिएट गर्न सक्नुहुन्छ जस्ट रजिस्टरमा टच गरिदिनु होला अब यति गरिसकेपछि तपाईँले आफ्नो फर्स्ट नेम लास्ट नेम त्यसपछि आफ्नो इमेल आइडी र पासवर्ड क्रिएट गर्नु होला दुई पटक पासवर्ड राखेर जस्ट तपाईँले आईएक्सेप्ट गरिदिनु होला सेन्ड मी अफरमा टच गरेर साइनअप गरिदिनु होला अब हेर्न सक्नुहुन्छ हाम्रो आइडी क्रिएट भएको छ यहाँनिर हेर्न सक्नुहुन्छ कृष्ण प्रसाद घिमिरे भनेर आइसकेको छ तपाईँ यहाँबाट युजर प्रोफाइललाई म्यानेज गर्न पनि सक्नुहुन्छ साइन आउट गरेर बाहिर निस्किन पनि सक्नुहुन्छ अब यति गरिसकेपछि हाम्रो प्राइमेरी काम भइसकेको छ र हामीले आइडी क्रिएट गरेपछि एउटा फाइदा के हुन्छ भने हामीले आफ्नो जुन रिज्युम बनाउँछौँ यहाँबाट सिबी बनाउँछौँ त्यसलाई सजिलै डाउनलोड गर्न सकिन्छ त्यो फाइदा पनि रहन्छ त्यसपछि यता लेफ्ट साइडमा तपाईँले हेर्न सक्नुहुन्छ बेसिक बनाएर रहेको छ यसमा टच गर्नुभयो भने विभिन्न जति पनि ट्याम्पलेटहरू छन् त्यो एभाइलेबल रहन्छ जस्तै बेसिकमा बनाउन चाहनुहुन्छ कि कलेजमा बनाउन चाहनुहुन्छ कि प्रोफेसनलमा बनाउन चाहनुहुन्छ कि एक्जिक्युटिभमा बनाउन चाहनुहुन्छ कि मोडर्न क्रिएटिभ यसमध्येबाट कुनै पनि चुज गर्न सक्नुहुन्छ अथवा तपाईँले यतापट्टि विभिन्न अप्सन पनि रहेका हुन्छन् यहाँनिर हेर्न सक्छ चा, सेलेक्टेड टेम्पलेट भनेको छ जस्तै बेसिक रहेको छ कलेज रहेको छ प्रोफेसनल एक्जिक्युटिभ मोडर्न अनि क्रिएटिभ तपाईँले यसमध्येबाट जुन कुनै पनि एउटा डिजाइनको सिभी क्रिएट गर्न सक्नुहुन्छ चा। अब तपाईँलाई यदि अलिकति क्रिएटिभ टाइपको बनाउन चाहनुहुन्छ भने यसलाई चुज गर्न सक्नुहुन्छ एउटा नर्मल बेसिक डिजाइनमा बनाउन चाहनुहुन्छ भने यसलाई चुज गर्न सक्नुहुन्छ मैले तपाईँलाई प्रोफेसनल नै बनाएर देखाउँछु जस्तै यसलाई चुज गरौँ क्रिएटिभमा यसमा टच गर्दा बित्तिकै टिक लागेको छ हेर्न सक्नुहुन्छ चा। अब जनरली तपाईँले यसमा विभिन्न पार्टहरू रहेका चा हुन्छन् हेर्न सक्नुहुन्छ यहाँनिर यो टेम्प्लेट पार्ट हामीले चुज गरेका छौँ भने अब एबाउट सेक्सनमा गएर तपाईँले विभिन्न कुराहरूलाई म्यानेज गर्न सक्नुहुन्छ अब यसमा भनेको छ फिल फ्री टु चुज अ टेम्प्लेट यु बिलिभ बेस्ट सुट योर रिज्युम अब टेम्प्लेट हामीले चुज गरिसकेका छौँ त्यसपछि अब तपाईँले यहाँबाट कलर चुज गर्न सक्नुहुन्छ जस्तै यहाँ विभिन्न कलर रहेका छन् यदि कलरफुल बनाउन चाहनुहुन्छ भने हेर्न सक्छ यहाँ कलर चेन्ज भएको छ यसै तरिकाबाट तपाईँले आफ्नो तरिकाको डिजाइनमा कलर राख्न सक्नुहुन्छ विभिन्न जति पनि आइकनहरू रहेका हुन्छन् त्यसमा एउटा कलर सेट भइहाल्छ यस्तो तरिकाबाट जस्तै मान मैले एउटा नर्मल्ली यसैलाई चुज गरेँ र यसपछि हेर्नु सक्छु एबाउट सेक्सनमा जानु होला जस्ट यसमा टच गरिदिनु होला यसमा टच गर्दा बित्तिकै तपाईँले एउटा अपलोड फोटो भनेको छ एउटा फोटो अपलोड गरिदिनु होला अब यसमा टच गरेपछि क्लिक अर ड्रेग अ फाइल भनेको छ जस्ट यसमा टच गर्नु होला फोटो सर्च गर्नु होला कहाँनिर तपाईँको फोटो रहेको छ जस्तै मैले एउटा फोटो सेलेक्ट गरेको छु जस्ट ओपन गरिदिनु होला फोटोलाई तपाईँले म्यानेज गर्न सक्नुहुन्छ यहाँबाट ठुलो सानो गराएर म्यानेज गर्नु होला र त्यसपछि तपाईँले एकचोटि यसलाई म्यानेज गरिसकेपछि जस्ट तपाईँले सेभ गर्न सक्नुहुन्छ यहाँनिर सेभ गरिदिनु होला अब हेर्नसक्छ फोटो हाम्रो सेट भइसकेको छ जति कुरा तपाईँले यहाँ राख्दै जानुहुन्छ त्यो सम्पूर्ण कुरा यहाँनिर लिस्टेड हुँदै जान्छ जस्तै मैले फर्स्ट नेम राख्छु ल हेर्नसँग चाहिँ यस्तो तरिकाबाट मैले नाम राख्दा बित्तिकै माथि आइसकेको छ यस्तै तरिकाबाट तपाईँले यहाँ सम्पूर्ण इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ जस्तै डेजिग्नेसन छ एड्रेस छ सिटी छ इमेल एड्रेस छ फोन नम्बर छ र समरीमा तपाईँले केही राख्न चाहनुहुन्छ भने आफ्नो बारेमा केही डिस्क्राइब गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ यो सम्पूर्ण कुरा राख्छु मैले यति गरेपछि अब हाम्रो फर्स्ट पार्ट सकिएको छ तल हेर्न सक्छ सोसियल लिङ्कहरू तपाईँले फेसबुक अथवा कुनै अरू लिङ्कहरू छन् भने त्यो पनि यहाँ प्लस गरेर एड गर्न सक्नुहुन्छ जस्तै मैले फेसबुकको लिङ्क राख्न चाहेँ भने आफ्नो यहाँनिर राखिदिन सक्छु अब यस्तो तरिकाबाट तपाईँले सेट गरिदिनु भयो भने यो पनि सेट हुन जान्छ यहाँनिर देखाउन चाहन्छु तपाईँलाई मैले यहाँनिर सक्छ सेट भइसकेको छ माथि यस्तै तरिकाबाट विभिन्न तपाईँले लिङ्कहरू क्रिएट गर्न सक्नुहुन्छ यतापट्टि जानुभयो भने कन्टिन्यू टु एचिभमेन्टमा जानुभयो भने डाइरेक्टली हामी अर्को नेक्स्ट फेजमा जान्छौँ यो माथिबाट पनि हामी जान सकिन्छ यहाँनिर हेर्न सकिन्छ कि एचिभमेन्ट त्यस्तै यहाँबाट जस्ट नेक्स्ट गरिदिनु र कन्टिन्यूमा टच गरेर अब यहाँनिर आइसकेपछि एचिभमेन्टमा हेर्न सक्नुहुन्छ एड युर मोस्ट नोटेबल वर्क भनेको छ यसको अर्थ तपाईँले नोटिस गर्न सक्ने के कुरा छ त्यो राख्नुपर्ने हुन्छ एड एचिभमेन्टमा टच गरेर राख्न सक्नुहुन्छ यहाँनिर त्यो सम्पूर्ण कुरा मेन्सन गरिदिनु होला अब यसमा मैले दुइटा रा, राखेको छु तपाईँले जे कुरा तपाईँले आफ्नो बारेमा एउटा नोटेबल वर्कहरू के काम गर्नुभएको छ त्यो एक्सप्रेस गर्न सक्नुहुन्छ त्यो कुरा राख्नु होला जस्तै मैले यहाँनिर कन्टेन्ट क्रिएटर भनेर राखेको छु र त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ मैले अर्को पनि राखेको छु वर्ड प्रेस वेबसाइट क्रिएटर भनेर राखेको छु तपाईँले आफ्नो तरिकाबाट जति राम्रो डिस्क्रिप्सन दिन सक्नुहुन्छ त्यति नै राम्रो सिबी बन्न जान्छ त्यो अनुसारले तपाईँले एचिभमेन्टमा सम्पूर्ण कुरा राख्नु होला त्यसपछि कन्टिन्यू टु एक्सपिरियन्समा होला अब वर्क एक्सपिरियन्समा इन्क्लुड युर क्यारियर हिस्ट्री भनेको छ तपाईँको क्यारियरमा के के गर्नुभयो त्यो हिस्ट्री यहाँ राख्नुपर्ने हुन्छ गिभ अ ब्रिफ इन्साइट इन्टु द रोल यु प्लेड एन्ड मेन्सन एटलिस्ट लिस्ट थ्री टू फाइभ रेस्पोन्सिबिलिटी भनेको छ तिनदेखि पाँचवटा रेस्पोन्सिबिलिटी तपाईँले राख्नुपर्ने हुन्छ एड इम्प्लोइमेन्टमा गर्नु होला अब वर्क एक्सपिरियन्समा मैले आफ्नो सम्पूर्ण डिटेल राखेको छु दु दुईवटा टाइटलमा मैले काम गरेको छु जस्तै आइटी म्यानेजर र आइटी प्रोफेसर भनेर तपाईँले जुन जब एक्सपिरियन्स राख्न चाहनुहुन्छ त्यो राख्नु होला जुन गर्नुभएको छ त्यही राख्नु होला अब ढाँट्ने कुरा भएन हामीले कहिले काहीँ डकुमेन्ट प्रोभाइड गर्नु पनि पर्छ त्यसैले गर्दा जब टाइटलमा जस्तै मैले आइटी म्यानेजर भनेर राखेँ त्यस्तै कुन अर्गनाइजेसनमा तपाईँले काम गर्नुभयो लोकेसन के थियो कुन बेलामा तपाईँले स्टार्ट गर्नुभएको थियो अहिलेको इन्डिया त्यो अहिले पनि प्रेजेन्टमा काम गर्नुहुन्छ नि यहाँ टिक लगाइदिनु होला र त्यस्तै तपाईँले आफ्नो एउटा बेस्ट डिस्क्रिप्सन दिनु होला मैले हतार हतारमा लेखेको छु तपाईँले राम्रो डिस्क्रिप्सन दिन सक्नुहुन्छ यति गरेपछि तपाईँले आफ्नो तरिकाबाट यहाँनिर जति एक्सपिरियन्स तपाईँलाई छ त्यो सम्पूर्ण राखिदिनु होला प्लस गर्दै जानुभयो भने यहाँबाट एड इम्प्लोइमेन्ट गरेर जति पनि राख्न सक्नुहुन्छ जति तपाईँसँग एक्सपिरियन्स छ सम्पूर्ण खुलाइदिनु होला यो साइडमा देखाउन चाहन्छु हेर्न सक्छ हाम्रो प्रोफाइल वर्क एक्सपिरियन्स र एचिभमेन्टसम्म पुगिसकेको छ र यसपछि जस्ट हामी कन्टिन्यू टु एजुकेसनमा जान सकिन्छ यतापट्टि पनि हामी हेर्न सक्छौँ एक्सपिरियन्समा छ अब एजुकेसनमा जाने हो अब एजुकेसनमा टच गरेपछि एड एजुकेसनमा टच गरिदिनु होला यसमा टच गरेपछि साथीहरू मैले जनरली मेरो हायर एजुकेसन राख्छु अब तपाईँले यहाँ मोस्टली सबै एजुकेसनहरू फिल गर्दै जान सक्नुहुन्छ टेनको टुवेल्भको अनि ब्याचलर लेभलको सम्पूर्ण तरिका सिमिलर नै हुन्छ अब यहाँनिर हेर्नसक्छ सबभन्दा माथि स्कुल रहेको छ आफ्नो स्कुल राखिदिनु होला डिग्री राखिदिनु होला कुन डिग्री गर्नुभएको कुन ठाउँबाट तपाईँले गर्नुभयो र त्यस्तै स्टार्टर डेट कहिलेबाट कहिलेसम्म भएको थियो त्यो सम्पूर्ण राखेर यहाँ डिटेलली त्यसको बारेमा केही लेख्न पनि सक्नुहुन्छ यस्तै एड एजुकेसन गरेर विभिन्न एजुकेसनहरूलाई तपाईँले एड गर्न सक्नुहुन्छ यति गरिसकेपछि अब कन्टिन्यू टु प्रोजेक्टमा टच गर्नु होला अब तपाईँले अन्तिममा कस्तो खालको प्रोजेक्टहरू कम्प्लिट गर्नुभयो त्यसको बारेमा एड राख गर्नुपर्ने हुन्छ यहाँनिर एडमा टच गरेर तपाईँले विभिन्न प्रोजेक्टहरू सब्मिट गर्न सक्नुहुन्छ यसमा मैले अहिले केही पनि राखिने साथीहरू जस्ट मैले कन्टिन्यू टु स्किलमा टच गरिदिन्छु यदि तपाईँले कुनै ठाउँमा कुनै केही कुरा लिनुभएको छैन तपाईँसँग त्यो एक्सपिरियन्स छैन भने त्यसलाई मेन्सन नगर्दा पनि हुन्छ साथीहरू तर तपाईँले सम्पूर्ण राम्रोसँग मेन्सन गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको बेस्ट सिभी बन्न जान्छ त्यो कुरा पनि ध्यान दिनु होला अब स्किलमा जस्तै अब तपाईँलाई कम्प्युटर नलेज छ भने त्यस्ता कुराहरूलाई तपाईँले मेन्सन गर्न सक्नुहुन्छ एड स्किलमा जान सक्नुहुन्छ यहाँनिर हेर्न सक्छ स्किलमा कम्युनिकेसन लेखेको छ यसमा हामीले लेख्न सकिन्छ कम्प्युटर यति लेखेँ मैले लेभल भनेको छ कुन लेभलको कम्प्युटर जानुभएको कम्प्युटर स्किलमा मैले टच गरेँ अनि त्यसपछि लेभल मेन्सन गर्न सक्नुहुन्छ जस्तै यहाँनिर फुल गराइदिएँ मैले एक्सपर्ट लेभल भनेर गराइदिएँ किनभने म ढुक्क छु कि मैले एक्सपर्ट तरिकाले कम्प्युटरमा काम गर्न सक्छु नेक्स्ट गराइदिनु होला कन्टिन्यू टु एवार्ड भनेर जस्ट यसमा टच गरेपछि स्किल हेर्न सक्नुहुन्छ यहाँनिर एड एवार्ड भनेको छ मेन्सन एनी एवार्ड यु हेभ रिसिभ फार भनेको छ दिस हेल्प्स क्रिएट अ बेटर इम्प्रेसन जस्ट यसमा टच गरेर होला यसमा पनि तपाईले सिमिलर तरिकाले काम गर्न सक्नुहुन्छ आइटी म्यानेजर भनेर मैले चुज गरेको छु यहाँनिर एवार्ड टाइटल राखिदिनु होला अर्गनाइजेसन राखिदिनु होला लोकेसन राखिदिनु होला कुन इयरमा रिसिभ गर्नुभयो त्यो राख्नु होला केही कुरा डिस्क्रिप्सनमा राखेर रा। त्यसको बारेमा मेन्सन गरिदिनु होला यति गरेपछि तपाईँ अलिकति डाउनमा गएर अरू धेरै तपाईँले एवार्डहरू पाउनुभएको छ नि यहाँबाट एड एवार्डमा टच गरेर अरू थप गर्न सक्नुहुन्छ जस्ट म कन्टिन्यू टू ल्याङ्ग्वेजमा जान्छु यसमा गइसकेपछि विभिन्न ल्याङ्ग्वेज एड गर्न सक्नुहुन्छ एड ल्याङ्ग्वेजमा टच गर्नु होला यहाँनिर चाहिँ स्पेनिस भनेको छ यहाँनिर तपाईँले आफ्नो ल्याङ्ग्वेज चुज गरिदिनु होला जस्तै मैले लेखेँ इङ्ग्लिस अनि इङ्लिसको कुन लेभलको तपाईँले इङ्ग्लिस जानुभएको छ जस्तै यहाँ फोर गराइदिएँ मैले र त्यस्तै तपाईँ एड ल्याङ्ग्वेजमा जानु होला यसमा तपाईँले जस्तै नेपाली लेख्न सक्नुहुन्छ ल्याएर सक्नुहुन्छ यति गरिसकेपछि तपाईँले नेक्स्ट कन्टिन्यू टू रेफरेन्समा टच गरिदिनु होला अब यसपछि हामी अन्तिममा आइसकेका छौँ रेफरेन्समा यसमा तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो एउटा रेफरेन्स क्रिएट गर्न सक्नुहुन्छ यसको अर्थ तपाईँले आफ्नो नजिकमा तपाईँले चिनेको एकदमै यस्तो पर्सनलाई राख्न सक्नुहुन्छ जसको लेभल जुन छ एकदमै अप्पर लेभलमा छ र तपाईँले चिन्नुभएको छ एड रेफरेन्समा टच गरेर राख्न सक्नुहुन्छ नामहरू जस्तै मैले फर्स्ट नेम राखेको छु लास्ट राख्थेँ त्यस्तै चाहिँ कम्पनी अनि डेजिग्नेसन के छ त्यसको अनि त्यसपछि चाहिँ फोन नम्बर र इमेल एड्रेस राखिदिनु होला यो सम्पूर्ण अघि नै हामीले राखेको जस्तै सिमिलर रहेको छ यो राखेपछि तपाईँको प्रोफाइल अझै प्रोफेसनल देखिन्छ यो सम्पूर्ण कुरा एड गरिदिनु होला अब हेर्न सक्नुहुन्छ फाइनली हाम्रो जुन सिबी छ रिज्युम छ बनिसकेको छ रिज्युमै बनिसकेपछि अब यतापट्टि तपाईँले एकचोटि साइडबाट राम्रोसँग हेर्नु होला यतापट्टि हेर्न सक्नुहुन्छ यदि तपाईँले केही कमी कमजोरी अझै पनि यहाँनिर देख्नुहुन्छ केही कुरा पुगे जस्तो लाग्दैन भने तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा केही चेन्ज गर्न सक्नुहुन्छ जस्तै मान्नुहोस् मैले सुरुमा टेम्प्लेट चुज गरेको थिएँ अबाउट सेक्सनमा गएर मैले यहाँनिर स्टुडेन्ट राखेको थिएँ स्टुडेन्टलाई मैले चेन्ज गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ आइटी प्रोफेसनल यो भनेर राखेँ जस्तो तरिकाले तपाईँलाई लाग्छ सुटेबल त्यो तरिकाले तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ यो सम्पूर्ण काम भएको छ म रेफरेन्समा गएँ अब मैले तपाईँलाई यसलाई डाउनलोड गरेर देखाउँछु कस्तो देखिन्छ यहाँसँग चाहिँ डाउनलोड भइसकेको छ म यहाँनिर जान्छु अब यहाँ गएर तपाईँलाई मैले यसको पिडिएफ देखाइदिन्छु साथीहरू ल हेर्नसक्छ साथीहरू कति सजिलै हामीले एउटा प्रोफेसनल लुकिङ सिभी क्रिएट गरिसकेका छौँ सजिलो सिभी अन्तर्गत रहेर यो वेबसाइटमा पक्कै पनि तपाईँ आउनुपर्छ साथीहरू यदि तपाईँले कुनै पनि एउटा जबमा एप्लाई गर्न चाहनुहुन्छ एउटा सिभी बनाउन चाहनुहुन्छ रिज्युमै बनाउन चाहनुहुन्छ भने चा, यो वेबसाइट भिजिट गर्न जरुरी छ साथीहरू फ्री अफ कस्ट रहेको छ सजिलैसँग बनाएर तपाईँले विदिन फाइभ मिनटमा यसलाई डाउनलोड गर्न सक्नुहुन्छ सम्पूर्ण प्रक्रिया मैले तपाईँलाई सिकाइसकेको छु यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँ सजिलैसँग त्यो लिङ्कको थ्रु यो वेबसाइटमा आएर आफ्नो एउटा प्रोफेसनल लुकिङ सिभी क्रिएट गर्न सक्नुहुन्छ भिडियो मन परेको छ भने लाइक र सेयर गर्न नभुल्नुहोला यति बेलासम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु र साथसाथै आगामी समयमा यस्तै भिडियो तपाईँले हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै तपाईँले यदि मलाई फलो गर्न चाहनुहुन्छ भने टेक्निकल भ्यू सेभेन्टी वान इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो